जिंदगी कहिले घाम कहिले पानी, जिंदगी कहिले घाम कहिले पानी, बेलुन भित्रको हावा जस्तै जिन्दगानी, बेलुन भित्रको हावा जस्तै जिन्दगानी, खै कसले सुन्छ सुनाऊ यो कहानी, खै कसले सुन्छ सुनाऊ यो कहानी, तपाईँ सम्पूर्ण सम्पूर्णमा शुभ बिहानी, तपाईँ सम्पूर्ण सम्पूर्णमा शुभ बिहानी। गुड मर्निङ दर्शन, नमस्ते, सम्पूर्णमा स्वागत छ कार्यक्रम शुभ बिहानीमा। म तपाईँहरूकै सङ्गीत सात्री वीरेन्द्र डङ्गाल। देशमा हुनुहुन्छ अनि विदेशमा हुनुहुन्छ, कोही पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। यहाँहरूको आजको दिन विशेष के गर्दै हुनुहुन्छ अनि आजको दिन तपाईँहरूको कसरी रहनेछ, आज तपाईँहरू के गर्दै हुनुहुन्छ, यससँग सम्बन्धित आजको हाम्रो कार्यक्रम शुभ दिन रहनेछ। र विशेष त तपाईँहरू कार्यक्रममा आफ्ना सल्लाह सुझाव प्रतिक्रिया साथै आफ्ना जानकारीहरू पनि यस कार्यक्रम मार्फत राख्न सक्नुहुनेछ। र तपाईँहरू पक्कै पनि कहाँबाट हुनुहुन्छ अनि यो पनि जानकारी गराइदिनु होला। र कार्यक्रमको लागि तपाईँहरूले आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू साथै आफ्ना जानकारीहरू कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ। साथै हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। युएका मित्रहरूले +9710568497006 चाहिँ प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ। साथै आज कार्यक्रममा तपाईँहरूसँग चाहिँ फेसबुक लाइभमा पनि उपस्थित भएको छु र फेसबुक लाइभमा जो जो हुनुहुन्छ उहाँहरूले पनि जसले हेरिराख्नु भएको छ, जसले सुनिराख्नु भएको छ, उहाँहरूले पनि कमेन्ट बक्समा, साथै तपाईँहरूले मलाई प्रत्यक्ष रूपमा अफलाइन मेसेज पनि गर्न सक्नुहुनेछ कार्यक्रमको लागि। त्यसै गरी मलाई यस कार्यक्रमको लागि तपाईँहरूले स्काइपमा पनि जोडिन सक्नुहुनेछ। र कार्यक्रम शुभ दिन तपाईँहरूसँग चाहिँ प्रस्तुत भइरहेको छ युएबाट। र यस कार्यक्रम मार्फत तपाईँहरू आज जन्मदिन मनाउँदै हुनुहुन्छ भने सम्पूर्ण जो जतिले आजको दिन जन्मदिन मनाउँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ह्याप्पी बर्थडे, गुड ह्याप्पी बर्थडे। तपाईँहरूको दिन, तपाईँहरूको यो दिन आजको सुखमय रहोस्, तपाईँहरूको यो दिन सँगसँगै तपाईँहरूको जीवनकाल सधैँ सफलतापूर्वक सम्पन्न होस्, तपाईँलाई लाखौँ करोड जन्मदिनको शुभकामना। त्यसै गरी तपाईँहरू यात्रामा हुनुहुन्छ भने तपाईँहरूको आजको दिन यात्रा सुखद रहोस्, तपाईँहरूको यात्रा सोचे जस्तै होस् भन्न चाहन्छु। अनि त्यसै गरी आजकै दिन तपाईँहरू वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने पनि आज तपाईँहरूलाई यो दिन आज विशेष रहोस्, तपाईँहरूको वैवाहिक जीवनको, म दाम्पत्य जीवनको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र आजकै दिन तपाईँहरू नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ र नयाँ काम गर्दै हुनुहुन्छ भने पनि त्यसका लागि पनि तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। आजको दिन तपाईँहरूको विशेष रहोस्, आजको दिन तपाईँहरूको सोचे जस्तै होस्, तपाईँहरूको जीवनमा जहिले पनि राम्रा कामहरू साथै तपाईँहरूको जीवन सधैँ फलोस् फलोस् भन्दै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र आज विशेष कार्यक्रम फेसबुक लाइभमा उपस्थित भएको हुनाले तपाईँहरूसँग चाहिँ म जोडिरहेको छु, त्यस कारणले गर्दाखेरि पनि आजको कार्यक्रम विशेष हुन्छ। तपाईँ पनि सम्पूर्णलाई विश गर्न चाहनुहुन्छ, आफ्नो सन्देशहरू आफ्ना व्यक्तिहरूसँग चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ भने कार्यक्रममा तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ प्रत्यक्ष रूपमा। र तपाईँहरूले मैले अघि पनि जानकारी गराइसकेँ, तपाईँहरूले फेसबुक कमेन्ट बक्समा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, साथै अफलाइन मेसेज पनि गर्न सक्नुहुनेछ र युएका मित्रहरूले प्रत्यक्ष रूपमा कल पनि गर्न सक्नुहुन्छ, साथै यु स्काइपमा पनि जोडिनु सक्नुहुनेछ। र तपाईँहरूलाई म इन्भाइट पनि गरिरहेको छु, कोही हुनुहुन्छ भने तपाईँहरू आफ्नो जानकारी सहित आफ्ना सल्लाह सुझाव सहित कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ। र पक्कै पनि यहाँहरूको दिन आजको सुखद रहोस्, तपाईँले जे जति चाहनु भएको छ सम्पूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु। र जीवनमा कहिले पनि हार नखानुहोस्, जीवनलाई सधैँ सकारात्मक सोच्नुहोस्, नकारात्मक कुराहरू पनि आउँछन्, नकारात्मक कुराहरूलाई पछ्याएर अगाडि बढ्नुहोस्, तपाईँले चाहनु भएको सफलता अवश्य पुग्नेछ। र भनिन्छ तपाईँहरूले जुन काम मनदेखि गर्न चाहनुहुन्छ त्यो पक्कै पनि तपाईँहरूले सोझेसरी नै प्राप्त हुन्छ, तर आफ्नो मन नै सफा छैन, आफ्नो मन नै यो छैन भने चाहिँ हामी पक्कै पनि त्यहाँनिर सफलता प्राप्त गर्न अलिकति गाह्रै हुन्छ। त्यस कारणले पहिला आफ्नो मनलाई क्लियर गर्नुहोस्, आफ्नो मन सफा राख्नुहोस्, सबैलाई राम्रो सोच्नुहोस्,
भनिन्छ फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो। यदि तपाईँले कसैलाई काँडा सोच्नुहुन्छ भने त्यो काँडा नै हुन्छ, अनि यदि कसैलाई तपाईँले फुल सोच्नुहुन्छ भने फुल नै हुन्छ। र अहिलेको सन्दर्भमा तपाईँहरूलाई जहाँ जहाँ तपाईँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, एकदमै स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्न चाहन्छु। अब तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ, कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँहरू कार्यक्रममा फर्क आउन सक्नुहुन्छ। अघि भर्खरै पनि फेसबुक लाइभमा थियो तर माउटी डिस्कनेक्ट भएर चाहिँ आउनु भएको थियो। अघि भर्खरै हाम्रो राहुल केन्द्र भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ गुड मर्निङ दादा भन्दै हुनुहुन्थ्यो, उहाँको लागि फेरि पनि लाइभ मार्फत सम्झिन चाहे। त्यसै गरी अन्य मित्रहरू पनि जोडिन चाहिराख्नु भएको छ, हाम्रो ओम प्रकाश प्रेमजीलाई देखिरहेको छु, त्यसै गरी अनि ढकाल देखिरहेको छु, हाम्रो सुमन काफ्ले सरलाई देखिरहेको छु, हाम्रो स्वाभिमानी नेपाली विष्णु भिजाललाई देखिरहेको छु, त्यसै गरी हाम्रो आदरणीय प्रिय सर अमर मगरलाई पनि देखिरहेको छु, आदरणीय प्रिय परिवर्तन देवकोटालाई पनि देखिरहेको छु, त्यसै गरी हाम्रो प्रिय भाइ सबिन गजुलाई पनि देखिरहेको छु। सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम शुभ दिनमा। तपाईँहरू कहाँबाट हुनुहुन्छ अनि राख्न सक्नुहुनेछ, अनि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै मलाई अगाडि बढ्ने माध्यम हुनसक्छ। यहाँहरू पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला। र तपाईँको आजको दिन सबै स्वागत गर्दैछु। गङ्गा निरौला शर्माले पनि सयत्री वीरेन्द्र दङ्गालाई लेखेको छ, यहाँहरू पनि कार्यक्रममा जो हुन सक्नुहुनेछ, कार्यक्रममा उपस्थित हुन सक्नुहुनेछ, यहाँहरूको सफलताको जस्तो अवस्थामा भए पनि कार्यक्रम हार्दिक धन्यवाद। कहाँबाट कार्यक्रम सुनिराख्नु भएको छ, कहाँबाट कार्यक्रम हेरिरहनु भएको छ, यो पनि तपाईँहरूले जानकारी गराइदिनु होला। र तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, पक्कै पनि यहाँको सल्लाह सुझाव प्रतिक्रिया मैले लिने गर्छु। र विशेष त हामी कार्यक्रम शुभ दिनमा हामी विशेष विशेष आजको दिनलाई विशेष राख्ने गर्दछौँ, अनि विशेष हुने प्रयत्न गर्नेछौँ आजको कार्यक्रमलाई विशेष राख्नको लागि यहाँहरूको साथ अपरिहार्य छ। र तपाईँहरू आजको दिनमा जन्मदिन मनाउनुहुँदैछ, तपाईँहरू जो जसले जन्मदिन मनाउनुहुँदैछ उहाँहरूलाई जन्मदिनको लाख लाख शुभकामना। र जन्मदिन मनाउँदै गर्दाखेरि तपाईँहरू कोही साथीलाई विस गर्न चाहनुहुन्छ, कोही साथीलाई शुभकामना सन्देश प्रवाह गर्न चाहनुहुन्छ भने कार्यक्रम शुभ दिनलाई सम्झन सक्नुहुन्छ। र साथी मित्रहरू कोही
तपाईँहरूको आफन्तहरू काहीँ यात्रामा हुनुहुन्छ, जाँदै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि यस कार्यक्रम मार्फत तपाईँहरूले उहाँहरूलाई सम्झिन सक्नुहुनेछ, उहाँहरूलाई शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू आजकै दिनमा वैवाहिक जीवनमा बाधिँदै हुनुहुन्छ भने तपाईँहरूको वैवाहिक जीवनको पनि म एकदमै दाम्पत्य जीवनको सुखमय होस् भन्न चाहन्छु। अनि त्यसै गरी तपाईँहरू आज कुनै कार्य थालनी गर्दै हुनुहुन्छ, भर्खरै नयाँ अफिसमा जबको लागि जोइन हुँदैछ अथवा आफ्नो इक्जामको लागि परीक्षाको लागि आज जाँदै हुनुहुन्छ, इन्टरभ्यूको लागि कतै जाँदै हुनुहुन्छ, अनि साथै आजकै दिन तपाईँहरू केही विशेष बिजनेस अथवा केही बिजनेस केही ओपनिङ गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, विशेष तपाईँहरूलाई म सम्झिन चाहन्छु कार्यक्रम शुभ दिनको मार्फत। र मलाई फेसबुकबाट पनि मेसेजहरू प्राप्त भइरहेका छ, हाम्रो अहिले भन्दै हुनुहुन्थ्यो आजको ड्युटीले गर्दाखेरि म उपस्थित हुन सकिनँ सरी भन्दै हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो खगेन्द्र अधिकारीजी पनि हुनुहुन्थ्यो, उहाँ पनि ड्युटीको कारणले उपस्थित हुन सकिनँ भन्दै जाँदै हुनुहुन्थ्यो। त्यसै गरी छ आफ्नो कार्य व्यस्तता भए पनि उहाँहरूले मलाई मेसेजहरू गरिराख्नु भएको छ, यहाँहरूको जानकारीहरू गराइराख्नु भएको छ। त्यसै गरी हाम्रो हरि ढकाल दाईले पनि म ड्युटीमा छु भन्दै हुनुहुन्थ्यो, त्यसै गरी अहिले भर्खरै म देखिरहेको छु नवीन बङ्गाल अनि त्यसै गरी कृष्ण टिम सिंहमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम शुभ दिनमा। यहाँहरूको दिन जसरी सूर्यको किरणसँगै शुभ बिहानी हुन्छ, त्यसरी सूर्यको किरण जसरी नै हाम्रो बिहानी आउँछ, त्यसै गरी यहाँहरूको जीवनमा पनि यसै गरी यस्ता बिहानीहरू सधैँहरू आइरहनु, त्यसै गरी तपाईँहरूको साथमा तपाईँहरूको चरणमा तपाईँहरूको माया तपाईँहरूको सहयोगको अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेको छु। पक्कै पनि यहाँहरू पनि आफ्ना सल्लाह सुझाव आफ्ना जानकारीहरू आफ्ना प्रतिक्रियाहरूको साथमा कार्यक्रममा प्रत्यक्ष रूपमा यहाँहरू पनि उपस्थित हुन सक्नुहुन्छ र मैले तपाईँहरूलाई अफलाइन मेसेजहरू पनि दिइरहेको छु अहिलेको बसाइमा। र यतिखेर हाम्रो सौगात ले भन्दै हुनुहुन्थ्यो नमस्ते, अनि त्यसै हाम्रो विष्णु हामीले भन्दै हुनुहुन्छ नमस्ते सुबिहानी, त्यसै गरी हाम्रो नारायण गोदारी हुनुहुन्छ, नारायण गोदारी हुनुहुन्छ डेनमार्कबाट, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सम्पूर्ण जो जति कार्यक्रम हेर्नु भएको छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यो अब जो जति प्रदेशमा हुनुहुन्छ आफ्नो ड्युटी आफ्नो कार्यव्यस्तताको ड्युटी सकेर भर्खरै आउनु भएको छ, नाइट ड्युटी हुनसक्छ, अनि कोही भर्खरै ड्युटीको लागि तयारी गर्दै हुनुहुन्छ, जे जस्तो भए पनि तपाईँहरूको आफ्नो आजको कार्य सम्पादन गर्नुहोला, आजको दिन तपाईँहरूसँग व्यतीत गर्न पाउँदा एकदमै आभारी छु र यहाँहरूको आगामी दिन पनि यसै गरी मलाई सल्लाह सुझाव प्रतिक्रिया रहने नै छ भने अपेक्षाका साथ हरपल स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् भन्दै यहाँहरूबाट म तपाईँहरूकै सङ्गीत सहयात्री प्रहरीलाई भने यो फेसबुक लाइभबाट चाहिँ खोजिरहन्छु। यहाँहरूको समय शुभ रहोस्, शुभ पर्व।